नमस्कार यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरुमा सिजन मिडिया द्वारा आयोजित चौथो चरणको विशेष ब्युटी क्वीन नेपालको म प्रतियोगी अंक 23 रश्मि साकेको तर्फबाट हार्दिक अभिवादन। आज म यहाँहरू सामु सजिलो छैन नारी जीवन शीर्षकमा आफ्ना मनका भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। म एक्काइसौँ शताब्दीकी नारी हरेक सुख दुख र सङ्घर्षले जीवन अघि बढाएकी रङ्गीन छ यो दुनियाँ र रङ्गीन छन् यहाँका नारीहरू। हरेक रूप रङ्गमा देखियो, अनेकौँ भूमिका निभाएको पनि हेरियो। नारीलाई जीवी देवी कुमारी भनी पूजा गरेको पनि हेरियो। तर त्यही जीवी देवी कुमारी बन्नका निम्ति उनले सहेका भित्री कठिनाई सायदै कसैले बुझेका होलन्। जीवी देवी कुमारी बन्नका निम्ति उनले आफ्नो बाल्यकालको इच्छा चाहनाको हत्या गरिन्। जीवी देवी कुमारी बन्नका निम्ति उनी 32 गुण लक्षणयुक्त बनिन्। तर त्यही जीवी देवी कुमारीको जब महिनावारी हुन्छ, उनी एक जीवी देवीबाट साधारण नारीमा परिणत हुन्छ। यस्तै नै सानैमा आमा बाबाले माया गरी काखैमा राखेकी छोरी उनी महिनावारी भयो भने घरको भान्सा र पूजा कोठाबाट मात्रै होइन गोठैसम्म पुर्याइदिन्छ, गोठैसम्म जनावरलाई जस्तै पुर्याइदिन्छ। यति मात्रै कहाँ हो र विद्या देवी भण्डारी जस्ता महिला राष्ट्रपति भएको यो हाम्रो देशमा छ सात महिना कि छोरी जब बलात्कृत हुन्छे अनि देश बिखनमा पर्छे, तब यो मन साह्रै नै रुन्छ अनि आफूले आफैलाई नै धेरै प्रश्न गर्दछु कि नारीले पाएको हक अधिकार यही नै हो र कि नारीको सशक्तिकरण यही नै हो र कि नारी कुनै उपभोग्य वस्तु हो र कि नारी कसैको सन्तुष्टिको साधन हो र अनि फेरि आफूले आफैलाई सम्झाउँदछु, परिवर्तन आवश्यक छ त सुरुवात आफैबाट गर्नु छ अन्याय र अत्याचारको विरुद्ध अब मैले आवाज उठाउनु छ, लड्नु छ। त्यो भन्दा पनि बढी आफ्नो सन्तानलाई सही संस्कार दिन जान्नु पर्दछ महिलाको महिनावारी हुनु भनेको कुनै अपवित्रताको कुरो होइन यो त भगवानले आफू जस्तै सन्तान जन्माउन सकुन् भनी उनलाई दिएको वरदान हो धरती स्वरूप नारीको सम्मान गर्न सिक, नारी सृष्टिकर्ता हुन्, उनको इज्जत गर्न सिक, उनको सम्मान गर्न सिक, धन्यवाद।